मिर्ग.com मा हजुरहरूलाई स्वागत छ। आज हामी नयाँ लोकेसनमा एउटा भिडियो लिएर आएको छौँ। हामीले पाहुना पनि लिएर आएको छौँ। उहाँ पाहुना को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कुन लोकेसनमा हुनुहुन्छ भनेर उहाँले आफैले विस्तृत रूपमा भन्नुहुन्छ। हस्, धन्यवाद। मेरो नाम विनोद गेवाली हो। हजुर, पहाडगढ त मेरो गुल्मी हो, तर चाहिँ नि म अहिले नेपालगञ्जतिरबाट यता आएको हो। काठमाडौँ बस्न लागेको 7-8 वर्ष भयो। अनि यो पासीकोट भन्ने ठाउँ, तल्लो पासीकोट भन्छन्, बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत तल्लो पासीकोटमा, यहाँनिर चाहिँ नि 6 आना जग्गा लिएर चाहिँ नि मैले घर बनाउन भनेर विचार गरेको। हजुर, त्यही सिलसिलामा तपाईँहरूसित भेट भएको। त्यो मलाई अब यस्तो भयो, टेक्निकली त मैले कति पनि भन्न सक्दिनँ है। हजुर, यति फिट छ, यति छ, मलाई थाहा छैन। हजुर, तल चाहिँ नि 1 BHKको चाहिँ नि फ्ल्याट छ। हजुर, तर त्यसले चाहिँ नि त्यो बेडरुमलाई चाहिँ नि 2 पार्न मिल्छ। हजुर, एउटा लिभिङ रुम छ, एउटा किचन बाथरुम छ तलतिर। माथितिर चाहिँ नि के छ भने लिभिङ रुम छ, एउटा किचन छ, अहिले चाहिँ नि हामी डाइनिङ रुममा छौँ। हजुर, अनि 3 बेडरुम माथि छ। हजुर, गर्दाखेरि चाहिँ नि यो फ्लोर, माथिको फ्लोर 2, र तलतिर गर्दा 3 भयो। हजुर, 3.5 जतिको छ। 3.5 तल्लाको भवन। हजुर हजुर, ओके। सो अहिले चाहिँ हामी निर्माणको अन्तिम चरणमा छौँ। अब पर्सिदेखि सायद हजुरहरू आएर आफ्नो सामानहरू राखेर यहाँ मजाले बस्न सुरु गर्नुहुन्छ। अब यो चरणमा आउनुभन्दा पहिला हाम्रो मुलाकात, हाम्रो भेटघाट चाहिँ धेरै पहिलादेखि नै भएको थियो। हामीसँग पहिलो कसरी जोडिनु भएको थियो त्यसको बारेमा अलिकति हाम्रो सुनिराख्नु भएको, देखिराख्नु भएकोहरूलाई अलिकति जानकारी गराइदिनु। ए, थ्याङ्क यू। मेरो घर.com को बारेमा सुरुमा मैले एउटा कता आर्टिकल पढाएको थिएँ, यो घर बनाउनलाई इन्जिनियरलाई दिँदाखेरि सस्तो पर्छ भनेर। हजुर, निकै इम्प्रेसिभ थियो। अनि त्यो हेरेँ, पढेपछि चाहिँ नि त्यसको बारेमा सरोकार राखिदिएको थिएँ, तर जग्गा किनेको थिएँ, घर बनाउनु चाहिँ योजना थिएन। अनि फेसबुक इधर उधरमा चाहिँ नि त्यो मेरो घरको बारेमा आइरहेको थियो। हजुर, अनि के गर्छ, कसरी गर्छ, केरी गर्छ, के गर्नुपर्ने हो, सबै कुरा चाहिँ नि उहाँले चाहिँ नि फेसबुकमा राखिरहनु भएको थियो, हेर्दै आएको थिएँ। यही क्रममा चाहिँ नि जब घर बनाउने पर्यो भनेर चाहिँ नि जब घरमा सल्लाह भयो, त्यसपछि चाहिँ नि सबैभन्दा पछि मेरो घरमा जाम, पहिले सबै ठाउँमा जाम, र मेरो घरमा पनि जाम्ला, जहाँ मनपर्छ त्यहीँ गरौँला भनेर त्यही सिलसिलामा चाहिँ नि सबै घरमा चारियो, र लास्टमा चाहिँ नि मेरो घरमा आइयो। मेरो घरमा आएपछि चाहिँ नि एउटा कुरा के राम्रो लाग्यो भने डिलिङ राम्रो रहेछ, त्यो क्लाइन्टसित चाहिँ नि कसरी डिल गर्ने हो अथवा चाहिँ नि के गर्नुपर्छ भन्ने कुराले चाहिँ अब काम त गरेको छैन, तर इम्प्रेस त पार्नु हो नि त जसरी पनि, किनभने यहीँ दिन ठिक हुन्छ भने जस्तो लाग्यो कुनै न कुनै एङ्गलले। अब मसित चाहिँ नि मेरो ज्वाइँ पनि हुन्छ, अब उहाँलाई पनि चाहिँ नि के लाग्यो, मलाई पनि के लाग्यो, त्यहाँलाई पनि घरमा सल्लाह गरेपछि त मेरो घर चाहिँ अलिक ठिक रहेछ, अलि रेपुटेड रहेछ, उहाँहरूले बनाएको पनि कन्स्ट्रक्सन पनि हेरियो है, कसरी गर्ने के गर्ने भन्ने पनि सोधियो, पैसाको पेमेन्ट के हो कसो हो सबै कुरा भन्दाखेरि अरू सबै कुरा त सेम हुने रहेछ, सबैले पनि त्यही कुरा भन्छन् है, पैसा यसरी गर्नु होला, किस्तावेज गर्नु होला, या त्यहाँ सबैले भन्छन् यही कुरा गर्छन्। तर एउटा हुन्छ नि त भित्रको इन्ट्युसन हुन्छ नि त, त्यसले काम गर्नेछ, यहाँहरू चाहिँ अलिकति सायद चाहिँ नि इमान्दार हुन्छ कि अब जस्तो लाग्ने के, हामीलाई त धेरै प्रोफेसनल त चाहियो चाहियो, काममा प्रोफेसनल त नि मान्छे व्यवहारिक चाहिएको थियो, त्यस्तै त्यस्तै टाइपको भेट्यो, त्यस्तै आयो। सबैभन्दा त के छ भने क्लाइन्टको कुरा, क्लाइन्टको इन्ट्रेस्टहरू चाहिँ नि उहाँहरूलाई थाहा छ है, जस जसले मसित डिल गर्नुभयो उहाँहरूलाई सबै टेक्निकली थाहा छ, तर नथाहा पाए चाहिँ चुप लाएर के भन्ने हुनु रहेछ भनेर, अरूहरूले के गर्थे भनेदेखि चाहिँ नि आफ्नो डोमिनेट गर्न खोज्थे के, होइन यसो होइन यसो यसो होइन यसो यसो होइन गर्छन् क्या उनीहरूले, त जानेकोले त गर्छ नि त, तर उहाँहरूले के देखाउनु हो भने मलाई उहाँको चाहिँ नि उहाँले बुझ्ने प्रयास गर्नु हो कि के खोजिरहनु भएको छ के हुन्छ। फेरि दोस्रो कुरो के आउने रहेछ भनेदेखि जाने कि पैसाको कुरो आउने रहेछ, जहिले पनि पैसाको कुरो त आउँछ नि प्रमुख, एस्योर गर्नु चिन्ता गर्नु पर्दैन भइहाल्छ भयो, यसले पनि हुने रहेछ कि, कोही अरू त अलिकति टाइट पनि हुन्छन्। हामीले धेरै कुरा राख्यौँ, सर तपाईँको चाहिँ नि ड्युभन्दा 1 महिनापछि गयो भने के हुन्छ भन्दा ओके भन्नुहुन्छ है, कहिले चाहिँ नि जग्गा बेच्न बाँकी छ सर भन्दा ओके भन्नुहुन्छ, भले हामीले चाहिँ नि टाइम टाइममा दिए हुँला, हामीलाई पनि थाहा छ अप्ठ्यारो हुन्छ भनेर। यो थियो नम्बर 3। के हुन्छ भने कि कहीँ चाहिँ नि हामीलाई चित्त बुझेन भने उहाँले प्रायोरिटीमा राख्नुहुन्छ, क्लाइन्टको चाहिँ नि चित्त बुझाइ पहिलो नम्बरमा हुनुपर्छ, यो हुनुपर्छ कि, धेरैजनामा हुन्न, धेरैजनाले के गर्छन् भने यस्तो किन भयो भन्दा यो यस्तै राम्रो हो सर, यो भन्दा अर्को लगाउनु राम्रो हुँदैन भन्छन् कि, मलाई चित्तै बुझेन यार यो कलर भन्छु भनेर,
यहाँहरूले के गर्नु भने कलर फेर्दैन, तपाईँलाई कलर चाहिँ तपाईँ कलर त डिस्कस गर्ने कामै छैन. हजुर, यिनी सबै कुराहरूले चाहिँ नि त्यो प्रभाव पार्छ क्लाइन्टलाई. ठिक छ, मैले चाहिँ हो केही कुरामा चाहिँ नि हामीले भन्यौँ भनेदेखि चाहिँ नि सायद टेक्निकली यो राम्रो हुन्न भनेर चाहिँ भनिदिनु भने हामी पनि एभर हुन्छौँ क्या. त्यो सन्दर्भमा त हो, तर चाहिँ नि देख्दा ओर्दा इधर उधर गर्दा मलाई यो मन लाग्छ भन्दाखेरि पनि नै भन्नु छैन. मलाई एउटा कुरा एकदम भन्नु मन लाग्छ है, सबैभन्दा कुरा त यहाँ जसले जसले हेर्नुभयो नि सबैले थ्याङ्क्स भन्न चाहन्छु. सानो लेबरले पनि बिचरा चाहिँ नि मेरो यत्रो मान्छेभन्दा ठुल्ठुलो चाहिँ नि गहिरो चाहिँ नि खाल्टाहरू थियो कि डोकाले बोकी बोकी ल्याएर चाहिँ नि फिल गर्नु. मैले उहाँ नानीलाई पनि भने है, अनि टेक्निकल मान्छेहरू त्यहाँबाट काम गर्ने लेबरहरू सबै चाहिँ नि के सबैलाई मैले चाहिँ एकदम हृदय देखेँ, धन्यवाद दिन चाहन्छु. किनभने त्यसमा पनि चाहिँ नि विशेष गरी तारा सर हुनुहुन्छ, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ नि सुभाष सर हुनुहुन्छ, अरू पनि यहाँबाट थुप्रैजना हुनुहुन्थ्यो, उहाँहरू जानुभयो, रात दिन खट्नु भएको छ, देखे छु खटेको है. त्यही भएर हृदयदेखि सबैलाई थ्याङ्क्स. लेबरहरू सबै काठका मिस्त्रीदेखि लिएर पेन्ट सेन्ट गर्ने सबैलाई मैले थ्याङ्क्स भन्न चाहन्छु. एकदम राम्रो काम गर्नुहुन्छ है, काम र गरिदिनु भएको छ. अब जहाँसम्म रह्यो सुधार गर्ने काममा, सुधार गर्ने काममा चाहिँ नि एउटा प्रब्लम चाहिँ नि पर्नेरहेछ है. त्यो के हो भने लेबरको प्रब्लम पर्नेरहेछ. उहाँहरूले चाहिँ नि जस्तै यति समयमा दिन्छु भन्नु हो, त्यति समयमा दिनै नसक्नु रहेछ. त्यो अब उहाँहरूकोले उहाँहरूले चाहेर पनि नगर्न सक्ने अवस्था थियो कि. फेरि बिचमा दसैँ पर्छ, तिहार पर्छ, छठ पर्छ, त्यसले गर्दा लेबर प्रब्लम छ छैन, अब काम रुक्यो, हाम्रो दुई महिना काम रुक्छ है. नम्बर तिन के हुन्छ भनेदेखि अब आजै भोलि पनि समस्या छ होइन. अब चारजना मान्छे बोला एउटा मात्रै आ हुन्छ, कामै बन्दैन. कहिलेकाहीँ त यहाँ अहिले अहिले सुरुवातको फेजमा त एकदम राम्रो काम हुन्छ होइन, त्यो ढलाइसलाइ गर्दाखेरि त्यो फिनिसिङको पार्टमा चाहिँ नि एकदम गाह्रो हुँदैछ क्या. त्यो लेबरको कामहरू गाह्रो हुन्छ. फेरि चाहिँ नि के कस्तो पनि हुन्छ, हामीले बिचबिचमा चाहिँ नि दुई तिन पटक चेन्ज पनि गऱ्यौँ, भित्र बाहिर होइन, नक्साको फेजमा होइन, तर चाहिँ नि इन्टेरियर पार्टमा चाहिँ नि यस्तो गरेर हुन्छ कि उस्तो गरेर हुन्छ कि भनेर केही थप गऱ्यौँ, केही घटाइ गऱ्यौँ, त्यसमा पनि केही भित्ता तोड्नु पऱ्यो, फेरि केही थप्नु पऱ्यो. यसले पनि चाहिँ असर त राख्छ नि त होइन. हजुर, यसले पनि काम गर्छ. गर्दाखेरि धेरै फिडब्याक दिने त कुरा छैन, तर अहिले फेरि मैले भन्छु इन टाइम दिने प्रयास गर्नुहोला एक. अनि क्लाइन्टले केही कमेन्ट गर्छ, केही चाहिँ नि तपाईँमाथि कम्प्लेन गर्छ भनेदेखि चाहिँ नि चुप लगाएर सुन्नुहोस्, सल्भ गर्ने प्रयास गर्नुहोस्. त्यसमा चाहिँ नि धेरै चाहिँ नि के त्यो बहस गर्ने काम छैन क्लाइन्टसित. हजुर, यो तपाईँहरूलाई पनि सबैलाई राम्रो हुन्छ. क्लाइन्टलाई चित्त बुझेपछि त भयो नि, किन दुनियाँभरको बहस गर्नु पऱ्यो. मलाई सर यो पहेँलो रङ ठिक भएन, अर्को रङ फेर्नु पऱ्यो त मैले. हुन्छ, अर्को रङ के भयो, तर भनिदिनु पऱ्यो नि त यसमाथि रङ चढाउँदा यस्तो देखिन्छ है. ओके भन्दाखेरि ओके भन्छन्, ओके केही गर्नु पर्दैन, अलिकति तलमाथि पर्ला त त्यो अब मिलाउँला, त्यो केही पनि छैन. त्यही हो, क्लाइन्टको प्रायोरिटी फर्स्ट हुनुपर्छ. हजुर, त्यसपछि चाहिँ नि बल्ल लागत सागतका कुरा त छँदैछन् आफ्नो ठाउँमा, त्यो चाहिँ ठिक छ. हजुर, अरू केही पनि छैन, धेरै फिडब्याक दिनुपर्ने छैन. हजुर, ओके. अब एउटा कस्तो भने घर नक्सा पास गर्नेदेखि निर्माणसम्मको चाहिँ एकदम लामो टाइम पनि हुन्छ होइन, विभिन्न टिमहरू पनि हुन्छ होइन. सो त्यसले गर्दाखेरि कोर्डिनेसनमा कहिले कहिले प्रब्लम हुन्छ, त्यसले गर्दा डिले हुनुपर्ने रिजन्सहरू पनि अभियस नै हो होइन, हजुरले भने जस्तो अघि. अब जसको चाहिँ अहिले भर्खरै अब जस्तो नक्सा बनाउने फेजमा छन् होइन, अनि अब घर बनाउँछु भनेर सोचिरहेछन्, अब तपाईँले आफ्नो त्यो एउटा त्यो प्रक्रियाबाट गइसक्नु भएको छ नि त होइन, उनीहरूको लागि चाहिँ नयाँ घर अब बनाउँछु भनेर सोच्ने मान्छेहरूको लागि चाहिँ तपाईँले तिनवटा सुझाव दिन पऱ्यो भने चाहिँ के सुझाव दिन? ओके, तिनवटा भन्नु है, हजुर है, त कतिवटा हुन्छ. पहिला कुरा त यदि तपाईँ टेक्निकल मान्छे हो भने त सबै कुरामा एभर हुन पऱ्यो होइन. अब जस्तै हामी जस्तो टेक्निकल मान्छे होइन भने मलाई यो फिल्डमा अलिकति पनि ज्ञान छैन, सबै छोडिदिनुपर्छ उहाँहरूमाथि. तर के हामी तयार हुनुपर्ने रहेछ भनेदेखि घरको कलर कम्बिनेसन कस्तो हुनुपर्ने रहेछ, घरको चाहिँ नि के भनौँ न किचन डाइनिङको कम्बिनेसन कस्तो हुनुपर्छ, कोठाहरूको कम्बिनेसन कस्तो हुनुपर्छ, कलरको कम्बिनेसन पहिल्यै सोचेर बस्ने हो. किनभने घर बनाइदिने मान्छे जस्तै मेरो घरले पनि लास्ट आवरमा ल कलर कस्तो लाउने भनिदिन्छ, त्यति बेला सोच्नै भ्याइन. 50 कलर देखायो भने दिमाग गजगज हुन्छ होइन, नम्बर वान. नम्बर दुई, ढोकाहरू त्यहाँबाट कब्जाहरू योहरू यो माथिको चाहिँ नि यो विशेष गरी किचनको चाहिँ टपहरू कस्तो राख्ने पहिल्यै सोचेर राख्ने. यसोमा त त्यो टेक्निकल पर्दैन नि त, त्यो त कम्बिनेसनको कुरो हो. कसैलाई चाहिँ नि के भन्छ भने प्याजी कलर मन पर्ला, कसैलाई रेड, कसैलाई कालो, पहिल्यै डिटरमाइन गरेर राखिहाल्ने, ताकि उहाँलाई चाहिँ फ्याट फ्याट भन्ने.
नम्बर तीन किला कब्जाहरु सबै चाहिँ नि पहिले सोचेर राख्ने मलाई देखाऊ यो ह्यान्डल स्यान्डल सबै के पछि गर्दा नि मलाई यस्तो ह्यान्डल भएन त्यस्तो ह्यान्डल भएन गर्न नपरोस् उहाँहरूलाई पनि उहाँहरूले सबैले चाहिँ यो चाहिँ गरेर राख्यो भने किनभने अरू चिजमा हुँदैन खालि कलर सलर यहाँ त्यहाँ बाहिरको डिजाइन सो कसरी ल्याउने के ल्याउने धेरै कुरामा त थाहा पनि हुँदैन धेरै कुरामा उहाँले सजेस्ट पनि गर्नुहुन्छ तिन चारवटा अप्सन देखा तर एउटा कुरा के भन्न मन लागेको थियो भने जो हामीले डिमान्ड गरिरहेको थियौँ कस्तो कलर लगाउने भनेर त्यो पट्टी देखाएर हामीले कति पनि बुझ्दैनौँ हाम्रो आँखाले चाहिँ धेरै कलर पनि बुझ्दैन धेरै कलर छ्यासेमा चाहिँ देखिन्छ हामीले के खोजिरहेको थियौँ एक्चुली भनेदेखि यो यो तलतिरको चाहिँ नि के लिभिङ रुम र चाहिँ नि यो डाइनिङ रुम यो किचनको कम्बिनेसनको चाहिँ नि के कहीँ थ्री डी नै भयो भने बल्ल चाहिँ नि हो यो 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 त्यो त कलर चेन्ज गरेपछि त हेर्न सहिलो हुन्थ्यो नि यदि त्यस्तो केही सफ्टवेयर छ भने त्यो देखाइदिएपछि एकदम सहिलो हुन्थ्यो कोठाको चाहिँ नि कलर कम्बिनेसन कस्तो हुने लिभिङ रुमको माथिको पनि लिभिङ रुम हुन्छ होइन त्यो पनि चाहिँ एउटा डिजाइन गरेर राखिदिने हो र चाहिँ हामीलाई चाहिँ स्याट स्याट देखाइदिने हो भने हामीले टिक लाउँदा सहिलो हुन्छ नि हामीलाई लास्ट टारमा गएर यो भित्ता कस्तो रङ्ने त्यो भित्ता कस्तो रङ्ने गर्ने जाने हाम्रो चाहिँ दिमागमा त्यति बेलामा एकदम चाहिँ अत्यास हुन्छ कि यस्तो गर्दा राम्रो हुन्छ फेरि एकचोटि कलर लगायो भने अर्कोचोटि चेन्ज गर्नु गाह्रो हुन्छ यो सब समस्या हुन्छ बेसिक चिजको बारेमा चाहिँ पहिल्यै डिसाइड गरेर बेसिक चिज जो कलर सलर जो नन टेक्निकल विषय हो त्योमा चाहिँ पहिले चाहिँ हामी चाहिँ प्रिपेयर भएर बस्ने टेक्निकल कुरोमा चाहिँ नि यदि आउँछ भनेदेखि ओके आउँदैन भने अब साला जेठान कोही छन् इन्जिनियर भने त्यसलाई देखाउने है होइन भने चुप लगाएर चाहिँ उहाँहरूलाई छोडिदिने उहाँहरूले चाहिँ अब हामीले जिम्मा ल्याएछौँ भन्नुहुन्छ भने मान्ने होइन र आउँछ भनेदेखि त आफूले पनि हेर्ने हो है तर मलाई राम्रो लाग्यो मलाई के धेरैजनाले भने 50-60-70% मान्छेले के भन्यो भने कम्पनीलाई घर दिएपछि ठग्छन् घाटा हुन्छ सामान तपाईँले आफै दिनुपर्ने हो किन दिनुभयो किन चाहिँ किन ल्याउनु भयो ला ल्याउनु भएन भाइ हामीले सक्दै सक्दैनौँ सक्दैन फेरि दोस्रो कुरो के हुनेछ भने यत्तिको चाहिँ नि ठग्नुहुन्न मार्केट प्राइसभन्दा चाहिँ नि बढी त लिनु न पर्छ कि कमै हुन्छ किनभने उहाँ हामी त युनिटमा किन जान्छौँ उहाँहरू बल्कमा आउँछ सामान गर्दाखेरि सायद दुई चार पैसा सस्तो पनि पर्छ अब नाफा नखाइकन त कहिले बनाउँछ सर त्यो त हो त्यसको लागि यदि अब आफै दौड्नुहुन्छ भन्ने पनि चाहिँ नि त्यति हिम्मत हुन पऱ्यो सक्नु पऱ्यो अब हाम्रो एज फ्याक्टर छ के फ्याक्टर छ फेरि हामी चाहिँ नि अब रिटायर लाइफ बिताएमा चाहिँ किन दुनियाँभरको झमेला गर्ने यार हाम्रो चाहिँ नि चिन्ता बोकिदिनुहोस् न त हाम्रो बोझा बोकिदिनुहोस् न भनेर त हाम्रो अनुरोध गरेको त्यही गरिदिनु भएको मैले सबैलाई थ्याङ्क्स भन्छु सबै मेरो घरलाई टिम परिवारलाई विशेष गरी चाहिँ विपिन सरलाई सबैलाई थ्याङ्क्स भन्छु हस् एकदमै आज एकदम व्यस्त हुनुहुन्थ्यो आफ्नो एकदम अमूल्य समय हामीलाई दिएर एउटा यो जुन हाम्रो यात्रा छ त्यसलाई एउटा रिफ्लेक्ट गर्ने टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ लास्टमा एउटा कुरो भन्छु सानो एकदम मैले चाहिँ ज्योति घर बनाउन लाग्नु भएको छ मान्छेहरू सोच्नु भएको छ भनेदेखि एकचोटि जरुर जानुहोस् मेरो घरमा ट्राई गर्नुहोस् बुझ्नुहोस् है तपाईँलाई चाहिँ मार्केट रेट पनि बुझ्नुहोस् तपाईँले आफैले किन्दा सामान र उहाँहरूकोले चाहिँ जो अप्सन दिनुहुन्छ त्यो सामानको रेट मिलाउनुहोस् तपाईँलाई आफै थाहा हुन्छ धेरै सस्तो पर्छ धेरै सजिलो पर्छ त्यही भन्न चाहन्छु मैले सबैलाई हस् त धन्यवाद अब बुवाले हाम्रो अफिस भिजिट गर्नको लागि सुझाव दिनुभएको छ यदि कसैलाई चाहिँ हाम्रो अफिस कहाँ छ भन्ने कुरा थाहा छैन भने गुगलमा गएर merogar.com सर्च गरेर हजुरले merogar.com को लोकेसन ठ्याक्कै एक्ज्याक्ट आउन सक्नुहुन्छ अफिसमा हजुरहरूलाई इन्फर्मेसनको लागि चाहिँ हाम्रो सातो बाटो चोकको ठ्याक्कै पछाडिपट्टि युनाइटेड प्री स्कुलको अलिकति तलपट्टि द अर्बन स्पेस लेखेको बोर्ड छ हाम्रो अफिस त्यही नै हो अफिसमा भेटाउँला अब जो जो घर बनाउन खोजिराख्नु भएको छ है त बुवा धन्यवाद थ्याङ्क यू